ल होइन फ्रेन्ड रिक्वेस्ट मैले गरेँ कि अथवा उसले गरेँ चाहिँ मलाई पनि थाहा छैन होइन उहाँले पनि झुट बोल्यो केमा अस्ति प्रसाद हेरेँ भनेन त्यो मिस्टेक भयो होला उहाँलाई जुनी जुनीसम्म तिम्रै हुने आफै खुसी भइरहेको छु कि खुसी भइरहेको छु नि त अलराइट एमएनएम नेपाल तपाईँ हेरिरहनु भएको छ एमएनएम नेपाल टिम आज कुराकानी गर्नको लागि हाम्रो लागि चाहिँ रिलको जोडी अब आफ्नो लागि चाहिँ रियलको हो कि होइन त्यो थाहा भएन उहाँहरू दुवैजनालाई थाहा होला तपाईँले यति बेला बजारमा एउटा नयाँ गीत सर्च गर्नुभयो भने गीत गाउने कुरा गरिरहनु भएको छ कस्तो भन्दाखेरि म यस्तो गीत गाउँछु भनिरहनु भएको छ उहाँहरू अब कस्तो गीत गाउँदै हुनुहुन्छ त्यो उहाँहरूसँगै कुराकानी गर्छु आज मसँग अहिलेको लागि रिलको एकदमै वन्डरफुल डुओ तर रियल लाइफको डुओ हो कि होइन उहाँहरूलाई नै सोध्छु म राज कटुवाल र वर्षा शिवाकोटी हुनुहुन्छ युट्युबमा गएर म यस्तो गीत गाउँछु सर्च गर्नुहोला त्यहाँ तपाईँले देख्नुहुन्छ माया प्रेमका धेरै कुराहरू अब त्यो माया प्रेमका कुराहरूलाई रियल लाइफमा बनाउन मिल्छ मिल्दैन थाहा भएन एक दुईवटा मैले इन्टरभ्युजहरू हेरेको थिएँ त्यहाँ पनि छन् कुराहरू यो इन्टरभ्यू पनि हेर्नुहोला श्रृङ्खला कस्तो लाग्छ प्रतिज्ञा दिन नबिर्सिनुहोला राजजी वर्षाजी यहाँहरू दुवैजनालाई स्वागत छ धन्यवाद थ्याङ्क यू कुरा कहाँबाट सुरु गरौँ जस्तो लाग्यो मलाई होइन सुरुमा गीतबाट गर्छु है अनि म भनिहाल्छु है सुरुमा त्यस पछाडि केही तपाईँहरूको अन्तर्वार्ताका टाइटलबाट सुरु गर्छु अनि त्यस पछाडि मेरा केही आफ्नै प्रश्नहरू छन् त्यहाँबाट गर्छु है सो सुरुमा चाहिँ गीत गाउने कुरा गरिरहनु भएको छ कस्तो गीत गाइरहनु भएको छ अहिले म यस्तो गीत गाउँछु कस्तो त उसको मनलाई छुने छुन बाँकी हो र अझै यस्तो हो म यस्तो गीत गाउँछु तिम्रो मनलाई छुने यो चाहिँ टाइटल हो नि त हाम्रो होइन ए ओके खुसी भइरुने त्यसमा माया प्रीति हुने माया र प्रीति चाहिँ आइदिइ हाल्छ फेरि त्यस्तो तपाईँ कस्तो गीत सुनिरहनु भएको छ वर्षा उहाँले गाँच्दै सुमधुरता लागेन उहाँले मनबाट होइन मैले लिरिक्स मात्रै भने नि त ए ओके गाइन नि गाउनु त भएको छैन गाउनु लाउनुहोस् त होइन गाउन त अब सुगम दाइले गाएको गीत मैले कसरी गाउँ मिल्छ त मिल्न त मिलिहाल्छ गाउन त्यो लय भाव नमिल्ने त्यो केही पनि मिल्दैन केही मिल्दैन वर्षा तपाईँलाई चाहिँ कस्तो गीतले छुन्छ उहाँले अब गीतमा त मन तन सबैतिर छुने बस्ने कुराहरू छन् गीतमा होइन तपाईँलाई पर्सनली कस्तो गीतले छुन्छ गीत अब यस्तो हुन्छ मुड अनुसार आफ्नो फिल अनुसार हुन्छ मलाई चाहिँ धेरै जसो अलिकति रमाइलो गीतै मनपर्छ क्या अलिकति मुडलाई किनभने धेरै जसो सधैँ जस्तो मुड चाहिँ अलिकति प्रेसरमा अलिकति हुन्छ नि त्यो उसमा भइरहेको बेला अलिकति त्यसलाई एनर्जेटिक गराउने टाइपको सङहरू जस्तो म ट्राभलहरू गर्दाखेरि हरेक ठाउँमा चाहिँ मलाई एनर्जेटिक मुभी नै गीत नै ऊ लाग्छ कि ठिक लाग्छ अब सिनेमा त छैन दिमागबाट हट्दैन के गर्ने र होइन हटाउनु पनि भएन हाम्रो कामै सिनेमा हो होइन सो दुईवटा गीतमा सँगै सहकार्य भयो यहाँहरूको मैले हेरेको सार्वजनिक भएको अब अरू अब तपाईँले गर्नुभएको छ र सार्वजनिक हुन बाँकी छ भने भए पछाडि हेरौँला यो दुईवटा गीतको नयाँ सहकार्य मैले अघि पनि सुरुवातमा भने रिलको लागि नयाँ डुओ तपाईँहरू बनिरहनु भएको छ होइन कति कम्फर्टेबल एकअर्कासँग सहकार्य गर्न रिलमा एकदमै धेरै कम्फर्टेबल भयो यति हाँस्ने होइन मलाई त्यो तपाईँ आफै हाँस्नु भएको फेस हेर्दाखेरि होइन बोल्नुभन्दा अगाडि हाँस उडिसक्यो कि मलाई प्लिज फेरि उस्तै हो फेरि क्वेसन बिर्सिसकेँ मैले अब अनि हाँस्दा हाँस्दा यो रियल डुओ अनि सँगै काम गर्दाखेरि कति कम्फर्टेबल कति मजा कति फरक पनि पाउनुभयो एकदमै धेरै कम्फर्टेबल एकदमै धेरै मजा होइन कि ल फेरि मलाई बोल्नै नदिने भयो क्या दुईजना मिलेर अहिले चाहिँ होइन काम गर्दा रमाइलो पनि भयो होइन कम्फर्ट सहितको रमाइलो भयो क्या 2 दिन हामीले सुट गऱ्यौँ कम्फर्ट सहितको रमाइलो चाहिँ के हुन्छ केही हुँदैन होइन 2 दिन लाग्यो हामीलाई गीत सुट गर्नलाई होइन 2 दिन बितेकै थाहा भएन कि भनेको त्यति कम्फर्टेबल साथ हामीले सुट गऱ्यौँ म केही बोल्दिनँ अब उसले बोल्छ उहाँको लाइन के थियो कम्फर्टेबल सहितको मजा यो मजामा के फरक हुने रहेछ अरूसँग अनकम्फर्टेबल सहितको मजा हुँदैन थियो होला अनकम्फर्टेबल भयो भने त मजै हुँदैन नि त के हो कसो हाँसेरै जाने भयो कि मैले भनेन कि 30 मिनट्समा 15 मिनट्स चाहिँ
आजले बिचाउने बताइदिनुहोस् के चाहिँ होइन कति कम्फर्टेबल कति मजा आयो कम्फर्टेबल नै भयो जस्तै अब इनकेस कामको मात्रै टाइम भेट भएको भए चाहिँ अब प्रोफेसनल वेमै बिहेभ हुन्थ्यो काम त्यस्तै हुन्थ्यो काम सकिन्थ्यो जान्थ्यो होइन अब हाम्रो यही प्रोजेक्टहरू गर्ने क्रममै पनि धेरैचोटि अगाडि भेट भइसकेको थियो प्रिपेरेसन धेरै नै भइरहेको थियो वर्कआउट गरिरहेको थियौँ अनि त्योभन्दा अगाडिदेखि पनि अब अलिअलि एउटा कामको त छँदैछ तर कुरा त छँदैछ तर पर्सनल लेभलमा पनि अब सबैजनासँग भेट्ने उ गर्ने एउटा नयाँ फ्रेन्ड सर्कल बनिरहेको थियो नि त त्यो हिसाबले पनि त्यही सँगै गइरहँदाखेरि त्यहाँ काम मिसिँदाखेरि चाहिँ काम गरे जस्तो फिल भएन कि त्यही नै भन्नु भएन हजुर त्यही हो त्यस्तै हो इट्स ओके ठिक छ अब केही रिसेन्ट आएका यी समाचार र यी अन्तर्वार्तामा सोधिएका ती टाइटलहरूको बारेमा कुरा गरौँ न मलाई एकदमै इपिक लागेको चाहिँ वर्षाजी राजी हुनु थियो भने त्यो बाथटबको सिन दिनुहुन्थ्यो तपाईँले बिहे कहिले होइन अनिपछि तपाईँको एउटा कहाँ देखेको थिएँ मैले हाइलाइट मात्रै हेरेको थिएँ यो भनेको कहिले जहिले पनि हुनसक्छ वैशाखमा पनि हुनसक्छ भन्ने एन्सर यी आफैले आएका यी हाइलाइट्स हेडलाइन्सहरू हेर्दा रिसेन्टली कति मजा लिइरहनु भएको छ हेर्दाखेरि त मजा आउँछ होइन सोद्धाखेरि चाहिँ गाह्रो भएको थियो होइन एन्सर दिने बेलामा हेर्दाखेरि त अब बनिसकेको थियो होइन ल ल भगवान् के हो अब त्यस्तो मजा भयो तपाईँलाई नि मजै भयो कि के फरक अनुभूति भयो वर्षा होइन अब बिहे कहिले त्यस्तो बाथटबको कुरा चाहिँ हामीले पनि त्यस्तो धेरै नोटिस गरेको थिएन होइन भन्नाले काम गर्दै पनि नोटिस भएको थिएन त्यस्तो साह्रो जुन वेले क्वेसन आएको थियो नि त्यो टाइपले चाहिँ उ भएको थिएन अनि तर अब काम हाम्रो त्यो वर्क प्लान नै कसरी भएको थियो भन्दाखेरि एउटा कम्फर्ट जोनमा बसेरै दुईजना काम गर्ने कम्फर्ट जोन थियो बाथटबमा बस्यो त्यही त किन बाथटबमा बसियो भन्ने कुरा कि हुन्छ नि एउटा भर्खरै लभ पर्दै गरेको कपाललाई होइन अलरेडी म्यारिड कपाल जस्तोलाई चाहिँ पोर्ट्रे गर्ने गीतमा भन्ने हिसाबले अब त्यो ठाउँमा पुगेर कस्तो सिचुएसन हुन्छ कसरी काम गरिन्छ भन्ने भइरहेको थियो अनि त्यहाँ अब देखियो लोकेसनमा पुगिसकेपछि बाथटब कस्तो राम्रो देखिएको थियो कि अनि वाइ नट लेस युज भन्ने टाइपले गरे आउँथ्यो सो अब त्यो भन्दाखेरि त्यो अन द स्पट निस्केको कुरा हो होइन अब त्यसमा अब उहाँ भएको भए काम गर्थेँ कि गर्दिनँ थिएँ उहाँसँग मात्रै काम गर्थेँ कि त्यो भन्ने चाहिँ सिचुएसन अनुसार हुन्थ्यो होला होइन तर एक लेभलको कम्फर्ट जोन चाहिँ धेरै नै भयो जस काम गर्दा चाहिँ तर अब त्यस्तो धेरै सोच्नु पर्ने चाहिँ केही पनि थिएन त्यसमा म चाहिँ सोचिरहेको छु कि कोहीसँग बाथटबमा बस्यो भने के फिल आउँछ होला नुहाइ गरेर जाने हो कि के गरेर बस्ने हो भनेर के काम हो त्यो होइन त्यो एउटा इमेजिन गरिरहेको छु कि काम गर्दाखेरि त्यस्तो फिल त केही पनि हुँदैन होइन भिडियोलाई सुन्दर बनाऊ अब त्यहाँ हामीले लोकेसन राम्रो भेट्यौँ नि त गर्दा गर्दै अझ सुन्दर हुन्छ यो गर्दाखेरि भनेर अब डाइरेक्टर साहबले भन्नु भइहाल्यो वाइ नट अब होइन हामी राम्रो कामको लागि यहाँदेखि चितवन त्यस्तो गर्मीमा पुग्यो भनेपछि अझै राम्रो हुन्छ सुनमा अलिकति सुगन्ध थपिन्छ भने किन नगर्ने भन्ने हिसाबले गरेको खास त्यो चाहिँ ठिक छ सुगन्ध थपिरहोस् अब धेरै हाँसियो कि होइन अब चाहिँ त्यस पछाडि पनि मैले अर्को समाचार पढेको थिएँ त्यहाँ चाहिँ आई थिङ्क वर्षाजीले होला एउटा राम्रो साथी नै जीवनमा आइसके पछाडि राम्रो साथी सहयोगी अनि आफूलाई बुझ्ने साथी जीवनमा आइसके पछाडि राज्यले पनि भन्नुभएको थियो होला वर्षालाई भेटिसके पछाडि काम गर्ने अझ ज्यादा ऊर्जा आइरहेछ तपाईँ अझ ज्यादा काम गर्नको लागि उत्साहित हुनुहुन्छ र व्यक्तिगत र प्रोफेसनल जीवनमा पनि एउटा राम्रो फ्रेन्डले त्यो प्रेमी अथवा प्रेमिका नै हुनु पर्दैन होइन एउटा राम्रो साथी जीवनमा आगमन भइसके पछाडि धेरै परिवर्तनहरू अनुभूति गर्न सकिन्छ होइन सकारात्मक हिसाबले होइन आफूले आफैलाई चाहिँ के अनुभूति गरिरहनु भएको छ के फरक पनि पाइरहनु भएको छ एकअर्काको साथ एकअर्काको मित्रता जीवनमा आइसके पछाडि अझै धेरै क्रिएटिभ कामहरू गरौँ होइन अझै हामी यही इन्डस्ट्रीमा लागेका छौँ त हामी दुवैजना यही इन्डस्ट्रीमै छौँ अझै अब यस्तो बन्दको बेलामा हामीले गर्न सक्ने अहिले के नै छ र होइन भनेको अहिले गर्न मिल्ने भनेको म्युजिक भिडियो होइन एडहरू यसलाई अझै मजबुत बनाउँदै यसलाई अझै सशक्त बनाउँदै होइन हामी काम गरौँ भन्ने चाहना नै बढिरहेछ अब हेर्दै जाउँ अझै राम्रो गर्ने प्रयासमा हामी छौँ सकेसम्म राम्रो भन्दा राम्रो नै काम हामी गर्छौँ यो त प्रोफेसनल हिसाबले भयो व्यक्तिगत हिसाबले के परिवर्तन हुने रहेछ एउटा राम्रो साथीको साथले व्यक्तिगतमा अब अलि बढी केयर होइन अब अलि लथालिङ्ग जस्तो भयो भने
जस्तो म भयो भने उसले भन्छ, ऊ भयो भने मैले भन्छ, केही नपुग्छ भने यो गर्दा बेस्ट हुन्छ कि पर्सनल लाइफमा पनि होइन, पर्सनल कामहरूमा पनि यसो गर्दाखेरि चाहिँ अझ राम्रो हुन्छ। पोजिटिभ थट्सहरू अलिक बेसी सेयरिङ हुन्छ अनि अलि पोजिटिभ इनर्जी नै बेसी आइरहेको छ क्या, काम गरिरहँ, ऊर्जा थपिराखेको छ। जे होस् पर्सनल पनि त्यही नै त हो नि। वर्षाको प्रोफेसनल अनि पर्सनल जीवनमा एउटा राम्रो साथीले के फरक प्रभाव पाइरहनु भएको छ? मेरो लाइफमा चाहिँ ममा चाहिँ एकदम धेरै कन्फिडेन्स बिल्डअप भएको छ होइन, हरेक कुरामा कि जस्तै अब काममा पनि कस्तो थियो भन्दाखेरि अब सबैले देखिरहेकै चिज थियो। म एक किसिमले आफ्नै तरिकाले अब कुनै पनि ग्रुपहरूमा त्यस्तो केहीमा इन्भल्भ नभएर कोही टिमहरूसँग धेरै लामो प्रोजेक्टहरू पनि गरिनँ मैले। धेरै जसो सबै नयाँ मान्छेहरूसँगैकै ग्रुपमै मिसिएर नै काम गरिरहेँ। त्यो गर्दाखेरि चाहिँ कति धेरै लाइफमा हुन्छ नि कन्फ्युजन भइरहने, अनि अब एभ्रिडे नयाँ मान्छे भेट्छ नि त, एभ्रिडे नयाँ मान्छे भेट्ने, एभ्रिडे नयाँ टिम भेट्ने, एभ्रिडे नयाँ मान्छेहरू भेट्दाखेरि उहाँहरूको आफ्नै त्यो पर्सपेक्टिभ हुने, त्यो सबै कुराले दिमाग यति कन्फ्युज हुने क्या, के गर्ने के नगर्ने, यसले भने ठिक जस्तो लाग्ने, उसले भने ठिक जस्तो लाग्ने हुन्छ नि, त्यो सबै चिजमा गइरहेको थियो होइन मेन्टली स्टेट। अनि अलिकति अब यो पोइन्टमा आएर चाहिँ एकजना साथीको हुन्छ नि अलिक आफूलाई नजिकबाट निहाल्ने पनि, प्रोफेसनली पनि हेल्प होस्, धेरै कुरामा पर्सनली पनि हेल्प होस् भन्ने चाहिँ जहिले खट्किरहेको थियो कि त्यो एउटा त्यो चाहिँ लगभग पुरा भएको छ भन्ने जस्तो फिल हुन्छ हरेक कुरामा। जस्तै अब यही प्रोफेसनमा मात्रै हामी छैनौँ, उहाँले पनि बाहिरको कामहरू गरिरहनु भएको छ, मैले पनि अलिअलि एसोसिएट भएको छु म पनि, त्यो चिजमा पनि सल्लाह सुझावहरू हुन्छ। इभन फ्यामिलियर कुराहरूमा पनि यो गर्दाखेरि के हुन्छ त भन्ने एक लेभलको कोही मान्छेप्रति यति धेरै ट्रस्ट बिल्डअप भइसकेर नै यो सबै कुरा हुन्छ जस्तो लाग्छ होइन। सो कसैलाई यस्तो हुँदो रहेछ कि लाइफमा, त्यही मैले भने नि धेरैजना मान्छे भेटिसकेपछि एकदम कन्फ्युजन भएपछि कसलाई विश्वास गर्ने कसलाई नगर्ने भन्ने त्यो पोइन्टमा आइरहेको टाइममा चाहिँ आखिर हामीले एट द एन्ड कसै न कसैलाई त ट्रस्ट त गर्नुपर्छ नि त होइन, उसले भनेको त सुन्नुपर्छ नि त। कोही एउटा मान्छे त्यस्तो हुन्छ कि साथी होस् अथवा फ्यामिलीकै मान्छे किन नहोस्, जोसुकै होस्, त्यो एउटा स्पेस चाहिँ ओगटिएको भन्ने चाहिँ मैले फिल गरेको छु कि अहिले चाहिँ त्यो चाहिँ छ। गम्भीरै त होइन है, मलाई चाहिँ ठ्याक्कै एउटा गीत आयो यहाँ थाहा छ, एउटा म पनि तपाईँभन्दा अलिकति अझै कमजोर सिङ्गर होइन, त्यही भएर लिरिक्स मात्रै भन्छु ल। के अरे हजारौँ फुलबाट ए मन कसलाई म टिपुँ तै भन भने जस्तो भएछ कि खासमा होइन, हजारौँ मान्छेहरूको सङ्गत भयो, मनले आई थिङ्क राजलाई नै टिप भन्यो। अर्को वेले पनि कसरी भन्दाखेरि अब उहाँ पनि प्रोफेसनली पनि हामी लगभग एउटै फिल्डमै सँगसँगै वरिपरि भेट्नमा मात्रै नभएको होइन, तर हाम्रो सर्कल पनि कता कता सधैँ कनेक्टेड, त्यो सबै भएर पनि धेरै कुराहरू सहज भयो कि कुराहरू गर्दाखेरि। त्यही भएर पनि अब सजिलो भएको छ सबै कुराहरू। सिनेमा क्षेत्रमा राजीको पनि लामो समय भयो, तपाईँको पनि लामो समय भयो, भेटुनको लागि सही समय जुर्न बाँकी रहेछ। तर पहिलोचोटि राजीलाई हेरेको याद छ? केमा हेर्नु भएको थियो, कहाँ हेर्नु भएको थियो? मैले अब यस्तो छ, हामी होइन फेसबुकमा पहिल्यैदेखि रहेछौँ, मलाई थाहा थिएन है, हामी पहिल्यैदेखि नै साथी रहेछौँ। त्यस्तै हो जस्तो लाग्छ मलाई होला पनि। अनि होइन मैले उहाँलाई उहाँको मुभीहरूमा नोटिस गराएको थिएँ, लालटिन त्यसमा नोटिस गराएको थिएँ। त्यसपछि लास्ट इयर हो पूजाजीसँग हजुरको भिडियो आएको थियो एउटा, त्यसमा पनि मैले नोटिस गराएको थिएँ। अनि जस्ट अब हाम्रो फिजिकल्ली भेट मात्रै नभएको, तर उहाँ हुनुहुन्छ है, उहाँ को हो के हो भन्ने चाहिँ जस्ट थाहा थियो कि, तर त्यस्तो डिपली चाहिँ कहिले पनि एनालाइसिस केही कुरामा भएन, त्यो केही नै माहौलै त्यो भएन होइन। तर जस्ट चिनजान चाहिँ थियो भनौँ न, अब एउटै प्रोफेसन। त्यो फ्रेन्ड रिक्वेस्ट पठाउनु आँट चाहिँ के हेरेर आँट आएको थियो? कुन चाहिँ भिडियो, कुन चाहिँ सिनेमा हेर्नु भएको थियो? होइन फ्रेन्ड रिक्वेस्ट मैले गरेँ कि अथवा उसले गरे चाहिँ मलाई पनि थाहा छैन होइन, तर गरियो पनि मैले होला, किनभने अब एउटै फिल्डको मान्छे होइन। अनि फ्रेन्ड रिक्वेस्ट पठाउनु पनि गलत त होइन नि त, मैले पठाएकै भए पनि गलत होइन भन्छु। अब एउटै फिल्डको मान्छे अब राम्रो लागेर पठाएको नि हुनसक्छ होइन, पठाएको राम्रो लागेर पठाएको हुनसक्छ होइन, हो नै त्यही मना केही छोडेगा भने जस्तो भयो नि त्यो त। फर्स्ट के हेर्नु भएको थियो वर्षाको, याद छ केही? भेटमा ल भेटमा
क्वेसन पनि त्यस्तै एन्सर पनि त्यस्तै आयो क्या अहिले चाहिँ मैले वर्षालाई राम्रोसँग सोधेको छ फर्स्ट प्रोजेक्ट के हुनु भएको थियो त्यही हो कि क्वेसन प्रोजेक्टको कुरा होइन फर्स्टमा के हेर्नु भएको थियो भन्नुभयो भने पुरा क्वेसन आएन नि त फर्स्ट के कामहरू मैले उसको फर्स्ट चाहिँ त्यो वीर विक्रम फिल्मको पिरतीको मिठो तिर्सना भन्ने गीत हेरेको थिएँ होइन खाली बिरती म यस्तो गीत गाउँछु मन बाहेकै होइन हेरेकै भन्नु पऱ्यो नि त त्यसपछि चाहिँ अब अरू नि हेरेर यसो खोलेर के रहेछ त राम्रै रहेछ होइन काम हेरिन्छ नि त्यसमा त होइन ल अनि त्यो अब दुवैजनालाई फेरि अब एउटा पर्सपेक्टिभ बनाइएको हुन्छ कि फ्रेममा पर्दामा हेरिसके पछाडि यो मान्छे यस्तो होला उस्तो होला अनि रियल लाइफमा भेटिसके पछाडि सिनेमाको वर्षा कस्तो लागेको थियो र रियल लाइफको वर्षा कस्तो लाग्यो अनि अल्टरनेट तपाईँलाई पनि त्यही ल प्रश्न अब सिनेमामा त हेर्दाखेरि अब सबै नै राम्रो भइहाल्छ होइन अब सबै राम्रै देखिन्छ नि त बोलिराख्ने जस्तो लाग्छ तर नर्मली भेट्दाखेरि चाहिँ बोल्दो रहेनछ कि भनेको कम बोल्ने एकदमै साई किसिमको क्या एकदमै कम बोल्ने अनि होइन होइन म त बोलिराख्ने हाँसिराख्ने हो होइन खासमा अनि केही भन्नु पऱ्यो भने पनि भन्छु म केही सोध्छु यसरी यसो के होला कसो होला सोच्छु अनि सोधेर म फेरि सोधेर क्वेसनको एन्सर आउँछ भन्ने हुन्छ नि त अनि फेरि यतै फर्किनुपर्छ यो एन्सरको लागि हो कि होइन भन यस्तो हुन्छ कि होइन भन्ने यस्तो हो अनि बिस्तारै बिस्तारै अहिले बल्ल बोल्न थालेछ एकदमै अब लजाउने हो कि अब ह्याबिट पनि हुनसक्छ त्यो एकदमै के भन्छ त्यसलाई सफ्ट के अब एकदमै लो प्रोफाइलमा बस्ने आनन्दले आफ्नो के भयो अब त्यसलाई भन्न चाहिँ आएन मलाई होइन पानी पर्न यो भनेको शुभ हो नि त अब मैले अघि पहिला चाहिँ एन्सर दिउँ भने रोमान्टिक नबनौँ हामी होइन पर्दामा हेरेको राजी र रियल लाइफमा भेट्दाको राजी मैले उहाँको मुभीहरू चाहिँ हेरेको थिएन होइन लालचिनको ट्रेलरहरू यताउति त देखिहाल्छ नि मुभी नै चाहिँ मजाले हेरेको थिएन उहाँले पनि झुट बोल्यो अब पशुपति प्रसाद हेरेँ भने न अस्ति पशुपति प्रसाद त हेरेको म हलमै गरेँ पछि हो त्यो मिस्टेक भयो अनि होइन जस्ट यो फिल्मको सबै फिल्मै नहेरे पनि कति कुरा थाहा हुन्छ नि त त्यहाँबाट चाहिँ नोटिस गरायो भन्ने कुरा हो अनि गीतमा हेरेको थिएँ त्यसपछि राम्रो लागेको थियो मलाई अनि के थियो ए क्वेसन अनि त्यो अब प्रोफेसनली त्यो सबै कामहरू हेर्दा त त्यस्तो जज गर्ने राम्रो हुँदो रहेछ भन्ने मात्रै भएन अब पर्सनल्ली भेट्दाखेरि चाहिँ हाम्रो एकदमै कस्तो भन्दाखेरि एकदम राम्रो लाग्यो क्या मलाई मान्छे चाहिँ एज एन पर्सन नै एकदमै राम्रो हुन्छ नि एउटा मान्छेलाई देख्ने बित्तिकै उसको पर्सनालिटी हेर्ने बित्तिकै एउटा भाइब्स हुन्छ क्या अनि उहाँको चाहिँ एकदम पोजिटिभ भाइब्स छ जुन एउटा अब अनुहार पनि हँसिलो छ होइन अनि कुरा गरिरहन पर्ने अनि एकदम त्यो सोभर के हुन्छ नि त्यो कोही मान्छे कस्तो हेर्दै ज्ञानी राम्रो मान्छे भन्ने हुन्छ नि कोही त्यस्तै टाइपको अब देखेँ मैले चाहिँ मलाई इट्स ओके ठिक छ अब चाहिँ नि यो अब यति धेरै एकअर्काको तारिफ व्यक्तिगत प्रोफेसनल हिसाबले पनि यति धेरै माया प्रेम भइसके पछाडि नि दिलमा घन्टी बजिसक्या हो कि बज्न बाँकी हो कि समाचारमा आए जस्तो बिहेकै तयारीमा जुटिसक्या हो कि भिडियोमा मात्रै बिहेको तयारी हुँदैछ कि यस विषयमा पनि गफ गरौँ न किन मैले यो गरेको भने त्यस पछाडि आउँछु म किन गरेको भन्ने कुरा चाहिँ सो कहिलेकाहीँ आफूले खोजेको रोजेको जस्तो मान्छे आफ्नै वरिपरि पनि दौडिरहेको हुन्छ राम्रो साथी बनेर तर त्यो राइट टाइम हो कि होइन र यो पर्सन हो कि होइन मेरो लागि राइट भन्ने एउटा त्यो हामी डिसिजनको फेजमा पनि चलिरहेको हुन्छ होइन सो एकअर्काले खोजेको जस्तो रोजेको जस्तो व्यक्ति चाहिँ आफूलाई पाइरहनु भएको छ कि छैन हामी दुईजनाको कुरामा अरू कोही छ म त अब कतै मिलेन होइन तपाईँहरू नै होइन त्यो त यस्तो बिहेको तयारी पनि नजाउँ होइन त्यो आफूले रोजेको जस्तो व्यक्ति होइन त्यस्तो त वर्षामा त्यो सबै गुण छ होइन जस्तो के भन्ने अब त्यसलाई एकदमै परिवार सम्हाल्ने खालको पनि होइन काम सम्हाल्ने खालको पनि मिठो बोल्ने नरम बोल्ने नरिसाउने मुसुक्क हाँसेर बोल्ने यति सबै गुण भएको मान्छेसँग हुँदाखेरि राम्रो होस् भन्ने त हुन्छ होइन तर हाम्रो त्यहाँसम्मको त्यो बिल्डअप त भएको होइन तर ठिक छ
मलाई फेरि अर्को लाइन याद आयो त अब म उयो गीत तपाईँभन्दा अलिक कमजोरै गाउँछु त्यही भएर लिरिक्स चाहिँ भन्छ मुसुक्क हाँस्ने तिम्रो बानीले राजको ज्यानै लाने भयो तपाईँले व्यक्तिगत जीवनमा खोजेको राजकुमार जस्तो राज हुनुहुन्छ के हुनुहुन्न यस्तो हुन्छ कि कहिले पनि मैले चाहिँ कहिले पनि मलाई यस्तो टाइपको मान्छे चाहिन्छ भनेर चाहिँ त्यो उ गरेर एनालाइज गरेर गुणहरू छुट्याएर हुन्छ नि मलाई यो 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 भएपछि पर्फेक्ट भन्ने त्यो टाइपको भनेर चाहिँ कहिले पनि सोचेर बसेको छैन होइन कुन समयमा अघि तपाईँले भने जस्तै आफ्नै वरिपरिको मान्छेहरू पनि कोही यस्तो नराम्रो लागिरहेको मान्छे पछि गएर त्यहीसँग बिहा भइरहेको हुन्छ होइन त्यस्तो टाइपको सिचुएसन पनि होइन इक्जाम्पल दिएको कि अनि अब त्यस्तो सिचुएसन भइरहेको टाइममा चाहिँ अब मैले चाहिँ त्यो कता पनि अड्कलेको छैन गुणहरू चाहिँ यस्तो किसिमको मान्छे चाहिन्छ भन्ने कुरा तर अब हामी दुईजनाको कुरा गर्दाखेरि चाहिँ अब उहाँलाई भेटेपछि चाहिँ मैले भने नि एकदम त्यो नराम्रो पक्ष चाहिँ छैन क्या के कारणले चाहिँ हुन सक्दैन भन्ने पक्षहरू चाहिँ कम नै छन् तर पनि अब त्यो सबै चिज हुनको लागि एउटा राइट टाइमदेखि लिएर सबै कुरा जुड्नुपर्छ हुनपर्छ होइन अहिले पर्सनल लेभल भन्दा नि हामी प्रोफेसनल लेभलबाट चाहिँ सबै कुरा हेरिरहेका छौँ त्यो चिजमा चाहिँ अलिकति ध्यान गएकै छैन क्या अब के गर्ने सबैले अब राम्रो भनिरहेको भएर बिहा गर्ने भन्ने कुरा पनि हुँदैन सब न्युजले लेख्यो हो हामी बिहा गर्नुपर्छ क्या हो भनेर त्यस्तो भन्ने पनि हुँदैन हुन्छ नि त्यस्तो यो सबै किसिमको यो सबै कुराको प्लानिङ हुन्छ त्यहाँसम्म चाहिँ अहिले डिस्टर्बेन्स बिचमा चाहिँ नल्याउँ कि भन्ने चाहिँ छ पानी पर्न थाल्यो यति धेरै रोमान्टिक मौसम छ होइन मैले कहाँ एउटा इन्टरभ्यूमा तपाईँले गीत गाएको सुनेको छु जाँदा गीत नगाइकन म जान दिन छोड्दिनँ त्यो सँगसँगै चाहिँ एकजनाले सहकार्य गर्नुभएको दुवैवटा गीत उहाँहरूको सामाजिक सञ्जालमा छ तपाईँले हेर्नु होला रेस्पोन्स कस्तो लाग्छ त्यस्तै दिनु होला पहिला गीत सुनौँ त्यसपछि जाँदै नै एकअर्कालाई के भन्न मन छ त्यो भन्दै बिदा हौँ ल हामी दर्शकको लागि मैले भनिसकेँ थ्याङ्क यू सो मच यति धेरै उहाँलाई माया दिइरहनु भएको छ थ्याङ्क यू सो मच गीत उहाँहरूको सामाजिक सञ्जालमा उपलब्ध छ गीत चाहिँ कसले गाउने हो अरे राम्रो खासमा छिटो पानी पर्यो एकदम एक लाइन ट्राई गर्छु है गाउन त अब त्यस्तै हो होइन म यस्तो गीत गाउँछु तिम्रो मनलाई छुने खुसी भइरुने त्यसमा माया प्रीति हुने साथै जुनीसम्म नमर्ने जुनीसम्म तिम्रै हुने ओके वर्षाबाट गएर अब तपाईँ थाक्नुभयो होला गीत गाएर राजीलाई के भन्न मन छ उहाँलाई मैले भन्ने कुरा चाहिँ सधैँ यही स्पिरिटमा यो एनर्जी सधैँ रहिरहोस् होइन उहाँले जुन अब काम गर्ने एउटा मुड छ उहाँको त्यो कहिले पनि डिस्ट्र्याक्ट नहोस् कुनै पनि कुराले कसै आफै खुसी भइरहेको छु नि त कसैको हुन्छ नि इन्फ्लुएन्स ब्याड इन्फ्लुएन्सबाट कहिले पनि आफूलाई नगर्नु भन्ने चाहिँ इन्फ्लुएन्स हुन नदिनु भन्ने चाहिँ मेरो हुन्छ जुन अहिले जे हुनुहुन्छ उहाँ त्यो सदाबहार रहिरहोस् अब सधैँ यसरी सँगै काम गर्न पाइयोस् होइन अब मैले गर्ने कामहरूमा पनि सधैँभरि यसरी नै इनर्जी यसरी नै साथ पाइराखौँ भन्न चाहन्छु होइन के भन्ने अरे त्यो भन्दा मलाई चाहिँ फेरि अर्को लाइन याद आयो बरसातमा उनी रोज्दा पानी भन्नु लाग्यो तपाईँहरू पानी चाहिँ नबन्नु होला एकअर्कामा सहकार्य व्यक्तिगत अथवा प्रोफेसनल जीवनमा राम्रो साथ राम्रो सहकार्य सधैँ नै एकदमै ठुलो प्रभाव पारेको हुन्छ त्यो मैले पनि अनुभव गरेको कुरा हो यहाँहरूमा जुन प्रोफेसनल र पर्सनल ग्रो र ग्लो देखिरहेको छ सधैँ साथ यही नै राखोस् खुसीका खबरहरू सुन्न पाइयो भने झन् धेरै खुसी हुन्छौँ हामी बेस्ट विशेष यहाँलाई धेरै धेरै शुभकामना समयको लागि धेरै धेरै धन्यवाद थ्याङ्क यू सो मच